नेपाली कांग्रेसले जुन नीति र कार्यक्रम देशमा कार्यान्वयन गर्यो त्यसको ब्याज साउसहित खाने पार्टी एमाले पार्टी। विदेशी ऋण यति ज्यादा थियो त्यसबाट मुक्त गरेर देशभित्रै राजस्वको चाहिँ परिधि विस्तार गर्ने पार्टी नेपाली कांग्रेस होइन। कोभिडको व्यवस्थापन कसले गर्यो? उहाँले गर्नुभयो। कोभिडको ठुला कुरा गर्नुहुन्छ। संसद विघटन काण्ड, यति धेरै काण्डको नाउँ छ, यहाँ चाहिँ यो नाउँ लिएर पनि साध्य छैन। चार्टर उडानमा कमिसन काण्ड, सेक्युरिटी पेसको 70 करोड काण्ड, सर्वेक्षणसम्म उहाँले चाहिँ सम्झौता गर्न सक्नु भएको रहन्छ। अब रेल ल्याउने कुरा उहाँ गर्नुहुन्छ। अब भोलिसम्म हाम्रो प्रचारको समय छ र यो अगाडि हामीले प्रेस कन्फरेन्स मार्फत आफ्ना कुराहरू यो अन्तिम पटक प्रेस मार्फत राख्न चाहन्छौँ। साथीहरू, नेपाली कांग्रेस पार्टी अत्यन्त जिम्मेदार पार्टी हो। नेपाली कांग्रेस पार्टीले 46 सालको परिवर्तन यता नेपालको आर्थिक आधार नै नेपाली कांग्रेसले खडा गरेको। त्यस बेलामा देश ऋणमय थियो, त्यसबाट मुक्त गर्ने पार्टी नेपाली कांग्रेस पार्टी हो। भ्याट लागू गरेर करको दायरा विस्तारित गरेर प्रशस्त राजस्व देशभित्रै सृजना गर्ने पार्टी पनि नेपाली कांग्रेस पार्टी नै हो र उदार आर्थिक नीतिका आधारमा उद्योग, व्यवसाय, कल कारखाना र पर्यटन विकासको आधारशिला राख्ने पार्टी पनि नेपाली कांग्रेस पार्टी हो। चाहे त्यो उड्डयनको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे पूर्वाधार विकासको क्षेत्रमा होस्, चाहे सामाजिक सुरक्षाको क्षेत्रमा होस्, हरेक क्षेत्रमा नेपाली कांग्रेस पार्टीले अग्रणी भूमिका निर्वाह गर्यो। नेपाली कांग्रेस पार्टीकै नेतृत्वमा यो सम्भव भएको हो। 2% आर्थिक वृद्धिबाट 7% आर्थिक वृद्धि पुर्याउने पार्टी नेपाली कांग्रेस पार्टी नै हो। देशमा हिंसात्मक द्वन्द्व नभएको भए नेपालको विकासले अर्को फड्को मारिसक्थ्यो, त्यसमा कुनै दुई मतै छैन। नेपालभित्र यो स्थानीय निकायको स्वायत्तताको सुरुवात गर्ने पार्टी पनि नेपाली कांग्रेस पार्टी नै हो र सामुदायिक वनको अवधारणा ल्याएर नाङ्गो भइसकेको पहाडलाई फेरि हराभरा बनाउने पार्टी पनि नेपाली कांग्रेस नै हो। हामीलाई नीति नभएको पार्टी। नेपाली कांग्रेसले जुन नीति र कार्यक्रम देशमा कार्यान्वयन गर्यो त्यसको ब्याज साउसहित खाने पार्टी एमाले पार्टी। झुटो आरोपको पुलिन्दा ओलीजीले लगाउनु भएको छ। झुटमाथि झुट। नेपाली कांग्रेसले जुन आर्थिक उदारीकरणको नीति लियो, जताततै निजी उद्योग व्यवसायहरू फस्टाउन थाले। उहाँ चाहिँ बाँसबारी छाला जुत्ताको उदाहरण दिनुहुन्छ। त्यसको ठाउँमा त सयौं छाला जुत्ता कारखानाहरू खुलेको उहाँले चाहिँ बिर्सिनु भयो। एउटा उदाहरण उहाँ दिइराख्नुहुन्छ र त्यो ठाउँमा गङ्गालाल हृदयरोग केन्द्र जुन चाहिँ यो मुटु रोगको लागि प्रसिद्ध केन्द्र स्थापना भएको चाहिँ उहाँले चाहिँ बिर्सिनु भयो। उहाँहरूको अगाडि नेपाली कांग्रेस पार्टीको विरोध गर्ने कुनै आधार छैन। त्यसकारण यही मन्त्र उहाँहरू पढिरहनुहुन्छ। यो के अरे बन्द भयो, यो फ्याक्ट्री बन्द भयो। जहिले पनि विकास भनेको नयाँ प्रविधि, नयाँ फड्को मार्ने हो। अब सरकारले इटा, यहाँ हजारौं इटा कारखाना छन् नि देशमा। अब इटा कारखाना सञ्चालन गरेर, छाला जुत्ता सञ्चालन गरेर सरकारले गरेर देशकोले पार पाउँछ। कत्रो ठुलो घाटामा थियो।
त्यो घाटाबाट मुक्त गराउने काम नेपाली कांग्रेसले गरे हैन। विदेशी ऋण यति ज्यादा थियो, त्यसबाट मुक्त गरेर देशभित्रै राजस्वको चाहिँ परिधि विस्तार गर्ने पार्टी नेपाली कांग्रेस होइन। कसैबाट छिपेको छ। यद्यपि हामीलाई थाहा छ उहाँहरू प्रचार गर्ने सिपालु हुनुहुन्छ, नभएका कुरालाई नै भए जस्तो, भएको कुरालाई नै नभएको जस्तो। हामी त्यो जान्दैनौँ, हामी त्यस्तो गर्दैनौँ। हामी यथार्थको धरातलमा राजनीति गर्छौँ, झुटो राजनीति हामी गर्दैनौँ। त्यही फरक एमाले पार्टी र ओलीजी र हाम्रो बीचमा छ। साथीहरू, समावेशी राजनीति कसले ल्याए? उहाँ त समावेशिताको विरोधी हुन्। स्थानीय निकायको लाई अधिकार सम्पन्न बनाउने कुराको उहाँले विरोध गर्नुभएको पटक पटक। यो संविधानले स्थानीय निकायको अधिकार सुनिश्चित गरिसकेपछि पनि उहाँको दृष्टिकोण यो स्थानीय निकायलाई कमजोर गर्ने, संघीय संरचना अन्तर्गत जुन चाहिँ संविधानले निर्माण गरेको निकायहरू छ त्यसलाई कमजोर गर्ने उहाँको दृष्टिकोण रहँदै आएको छ, व्यवहार रहँदै आएको छ। त्यो कसैबाट चाहिँ छिपेको कुरा छैन। र नेपाली कांग्रेसकै पालामा भूकम्पको त्यत्रो त्रासदी हुँदा कसरी व्यवस्थापन नेपाली कांग्रेसले गर्यो? त्यो वहाँ भएको भए के बेहालत हुन्थ्यो? अन्तर्राष्ट्रिय सहयोग कसरी चाहिँ ठुलो सहयोग छोटो समयमा जुटाइयो? त्यत्रो त्रासदीबाट कसले मुक्ति दियो? त्यो नेपाली कांग्रेसले मुक्ति दिएको होइन। अहिले नेपाली कांग्रेसको नीति छैन रे, कार्यक्रम छैन रे, गरिबी निवारण गर्दैन रे, केही गर्दैन रे। कसले यो 52% गरिबीबाट यो 17% सम्म झार्या? त्यो आधार कसले सृजना गरे? नेपाली कांग्रेसले गरे। यो कोभिडको दौरानमा 22 मा माथि गएको, त्यो पनि उहाँकै बेलामा। कोभिडको व्यवस्थापन कसले गर्यो? उहाँले गर्नुभयो। कोभिडको ठुला कुरा गर्नुहुन्छ। कोभिडको बेलामा जनता घरमा बन्द थिए, हातमुख जोड्न गाह्रो थियो, औषधि उपचार नपाएर अस्पताल बाहिर मर्न बाध्य थिए, रोजगारी समाप्त भएको थियो, कल कारखाना, यातायात, स्कुल कलेज बन्द थियो। त्यसलाई फेरि सुचारू व्यवस्थापन कसले गर्यो? खोप कसले सुनिश्चित गर्यो? उहाँहरू त कसले बढी कमिसन दिन्छ भन्ने चाहिँ दौडमा समय बर्बाद गरेर कमिसनमा लिप्त भएको कसलाई थाहा छैन? कस्ता कस्ता काण्ड भयो उहाँको पालामा। काण्डको नाउँ लिएर साध्य छैन। ओम्नी काण्ड, सुन काण्ड देखि लिएर काण्डै काण्ड, संसद विघटन काण्ड, यति धेरै काण्डको नाउँ छ। यहाँ चाहिँ यो नाउँ लिएर पनि साध्य छैन। त्यति धेरै काण्डै काण्ड चाहिँ उहाँहरूको पालामा भएको कुरा चाहिँ म यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु। अब यहाँ हेर्नुहोस्, अब यहाँ कति धेरै काण्ड रहेछन् भने 33 किलो सुन काण्ड, सिन्डिकेट काण्ड, निर्माण व्यवसायी धरपकड काण्ड, वाइट बडी काण्ड, गोकर्ण रिसोर्ट यति काण्ड, गुठी विधेयक काण्ड। धर्म संस्कृतिको कुरा गर्नुहुन्छ। धर्म संस्कृति जुन हजारौं वर्षदेखि स्वस्फूर्त रूपमा जनताले निर्माण गरेको संरचनालाई भत्काउन कोसिस कसले गर्यो? त्यो ओली नेतृत्वको चाहिँ सरकारले गर्यो। त्यस्तै गरेर चाहिँ यो सुरेन्द्र यादव अपहरण काण्ड, चार्टर उडानमा कमिसन काण्ड, सेक्युरिटी पेसको 70 करोड काण्ड, बुढी गण्डकी काण्ड, रेलवे ट्र्याक ठेक्का काण्ड, फास्ट ट्र्याक ठेक्का काण्ड, संसद बैठक अवरोध काण्ड, बजेटमा चकलेट र विद्युतीय गाडी करको दर सम्बन्धी गोपनीयता चुहाएको काण्ड। काण्डै काण्ड छन्। यो त केही यो उल्लेख्य काण्डहरू, अरू त कति काण्ड काण्ड। संविधान कानुनको कसले धज्जी उडाए? कसरी प्रशासन तन्त्र, सुरक्षा निकाय, संवैधानिक निकायहरूलाई समेत व्यक्तिकरण गर्ने कोसिस कसले गर्यो? अब संसद विघटन हाम्रो कारणले भयो। संसद विघटन कसो कारण भयो? उहाँको पार्टीकै
मूर्धन्य नेताहरूले सचिवालयमा पेश गरे छ कि के बदमासी उहाँले गर्नुभयो। हामीले मात्रै भने हो, उहाँकै पार्टीभित्र एउटै पार्टी हुँदा गम्भीर आरोप सहितको आधिकारिक दस्तावेज त्यहाँ पेश गरियो। त्यो हामीले गरे हो। हामीले त एउटा चाहिँ संयमित जिम्मेवारपूर्ण विपक्षीको भूमिका हामीले निर्वाह गरिरहेको थियौँ। संसदको बैठक मार्फत हामीले आफ्ना कुराहरू राख्न कोसिस गरिरहेको थियौँ। तर हामी सत्तामा आउने बित्तिकै उहाँहरू संसदै चल्न नदिने अनि एमसीसीको प्रस्तावको मञ्चन गर्नुभयो, तर त्यो अगाडि बढाउन सक्नु भएन। उल्टो देशभरि प्रचार गरियो एमसीसी देश विरोधी हो, राष्ट्रघाती हो भन्ने कुराहरू आयो। त्यसलाई चिर्यो कसले? संसदबाट पास गर्यो कसले? नेपाली काङ्ग्रेसले गर्यो नि। र अहिले सम्पूर्ण नेपाली जनताले यो त देश विकासकै लागि आएको रहेछ, निशुल्क आएको रहेछ, सडक बनाउन आएको रहेछ, ट्रान्समिसन लाइन बनाउनको आएको रहेछ, हामीले गरे हो नि। अब विद्युत विकासमा उहाँहरूले गर्नु लोड सेडिङ अन्त गर्नु। म यो ऊर्जा मन्त्री जसले अपर तामाकोशी आयोजना कार्यान्वयन गर्ने म ऊर्जा मन्त्री भएको बेला स्वदेशी नै पुँजी जम्मा गरेर माधवजी प्रधानमन्त्री हुनुहुन्थ्यो। यो ट्रान्समिसन लाइन ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइन कसले त्यसको चाहिँ सम्झौता गरे हो? हामीले गरे हो। र उहिले हाम्रो चाहिँ शैलजा आचार्यजी हाम्रो नेता, उहाँले जुन चाहिँ 25 मेगावाटसम्मको नेपालीहरूले यो निजी क्षेत्रबाट विद्युत उत्पादन गर्ने भनेपछि अहिले सयौंको सङ्ख्यामा नेपालीहरूले विद्युत उत्पादन गरिरहेछन्। 25 मेगावाट भित्र मात्रै अब सीमित छैन, 50, 100 हुँदै चाहिँ 150, 200 मेगावाट गर्न सक्ने सक्षम कसले बनायो? त्यो नीतिगत आधार कसले सिर्जना गर्यो? त्यसपछि मेरो पालामा हामीले चाहिँ 21 दिनमा कुनै जसले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण शर्तहरू पुरा गरिरहेको छ कुनै रोकटोक त्यो चाहिँ लाइसेन्स दिने भन्ने कुरा हामीले गर्यौँ। त्यसले चाहिँ अहिले चाहिँ उत्पादन हुनु अहिले थालेको छ र केही मात्रामा आंशिक मात्रामा भए पनि हामी आत्मनिर्भर बन्दैछौँ। कसलाई थाहा छैन यो अरुण आयोजना फिर्ता गराएको, एमसीसी जस्तै फिर्ता गराउने प्रपञ्च भएको थियो। त्यसपछि फेरि काङ्ग्रेसकै नेतृत्वमा अरुण ल्याएको होइन, अहिले पुरा हुने चाहिँ बाटोमा छ। पहिल्यै अरुण चाहिँ कार्यान्वयन भएको भए देशमा लोड सेडिङ हुन्थ्यो। अहिले लोड सेडिङ मुक्त उहाँले गराउनु पर्यो। हामीले जुन पूर्वाधार सिर्जना गर्यो, निजी क्षेत्रको विकास, लगानी, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जसबाट चाहिँ कम बिजुली भएको बेला उताबाट बिजुली ल्याएर लोड सेडिङको अन्त्य भएको छ र हाम्रो अब सरप्लस भएपछि उता जाने प्रबन्ध पनि सुनिश्चित गरिएको छ। एमसीसी अन्तर्गत फेरि थप ट्रान्समिसन लाइन, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जोडेर भोलि उत्पादन ज्यादा हुँदा निर्यात गर्ने पूर्वाधार सिर्जना भयो। एउटा घर बन्नको लागि एक इँटा थप्दै गएर चाहिँ घर बन्छ, एकै ताल छानो लाग्दैन। त्यसको सम्पूर्ण आधार नेपाली काङ्ग्रेसले चाहिँ तयार गरे हो। उहाँ त कुरा गर्नुहुन्छ, कुराको लामो फेरिस्त छ उहाँको। पानी जहाज ल्याउने, पानी जहाजको कार्यालय त खुल्यो, ठुल्ठुला तस्बिर त काठमाडौँको सडकमा फुल साइज उहाँको तस्बिर त त्यहाँ लाग्यो। पानी जहाज आयो, पानी जहाज त कलकत्तामै छ। अनि रेल आयो, उत्तरबाट रेल ल्याउने भने होइन, रेल ल्याउनु त कता हो कता, सर्वेक्षण लाइसेन्स पनि को सम्झौता बल्ल शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि अस्ति विदेश मन्त्री, चिनिया विदेश मन्त्री हुँदाखेरि आउँदाखेरि चाहिँ सर्वेक्षण सम्झौता भयो। सर्वेक्षणसम्म त उहाँले चाहिँ सम्झौता गर्न सक्नु भएको रहन्छ। अब रेल ल्याउने कुरा उहाँ गर्नुहुन्छ। कुरा गर्नु त सहिलो छ, काम गर्नको लागि त समर्पण चाहियो, भिजन चाहियो, इमान चाहियो। यो सबै उहाँहरूमा छैन।
त्यसकारण झुटो माथि झुटो, ग्यास पाइपलाइन जोड्ने घर घरै, कुराले त जे पनि जोडिन्छ नि। चन्द्रमा नै पुगिन्छ, कल्पनामा त पुगिन्छ नि। उद्देश्य के लिनु, के अरे छुनु, उडी छुनु चन्द्रमा। अब कल्पना त पुगिहालिन्छ, तर साँच्चीकै पुग्नलाई त कति मेहनत गर्नुपर्छ, कति लगानी गर्नुपर्छ। त्यसै हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा के भयो उहाँको पाला? अन्तर्राष्ट्रिय सम्बन्ध बेहालत, असन्तुलन, कहिले यता फर्क्या जस्तो, कहिले उता फर्क्या जस्तो, विश्वास शून्य, कसैले नि विश्वास नगर्ने अवस्थामा उहाँले पुर्याउनु भएको थियो। सबैलाई थाहा छ नि। अब यो लिम्पियाधुरा यो सबै नेपालको जमिन हो, दुई मत छैन। उहाँले यो कुरा उठाउनु भयो, हामी सबैले साथ दियौँ, संसदबाट एकमतले पास भयो। तर उहाँले त जनतातिर सुनाएर चाहिँ म यो गर्ने हुँ ऊ गर्ने हुँ भन्नलाई मात्रै उहाँले गर्नुभएको। व्यवहारमा चुक्कै बोल्नु भएन, जहाँ बोल्नु पर्ने हो एक शब्द बोल्नु भएन। सबैलाई थाहा छ, हामीले त बोल्यौँ नि त। हाम्रो प्रधानमन्त्री जाँदा त्यो कुरा यो चाहिँ बोर्डरको इस्यु सदाको लागि चाहिँ समाधान गर्नु पर्यो, कूटनीतिक वार्ता अगाडि बढाउनु पर्यो भनेर हामीले भन्यौँ नि, सुरुवात गऱ्यौँ नि। त्यति पनि उहाँले चाहिँ गर्न सक्नु भएन। कुरा चाहिँ ठुल्ठुला। हामीले यसै उहाँ कुरा मात्रै गर्नुहुन्छ, उहाँहरू कुरा मात्रै गर्नुहुन्छ भने यसै भने होइन। हामीले वास्तविक आधारमा, विश्लेषणसहित, आधारसहित हामीले भनिराखेका छौँ। अब उहाँले हुँदा हुँदा हामीले चाहिँ कति वर्ष शासन गर्यौँ भने त्यो तथ्याङ्क पनि गलत छ। करिब करिब उस्तै अवधि हामी रहेछौँ सत्तामा, कहिले नेतृत्व गर्ने पार्टी भएर, कहिले चाहिँ यो सहभागी पार्टी भएर। अब उहाँले चाहिँ पुरै अवधि काङ्ग्रेस थियो भन्नुभएको छ। अब पूर्वाधार सारा हामीले सिर्जना गर्यो भन्नुहुन्छ। नेपाली काङ्ग्रेस 46 सालमा आएपछि नेपालमा साँचो मानेमा यो सडक पूर्वाधार, सिंचाइ पूर्वाधार, खानेपानी गाउँमा पुर्याउने, गाउँ गाउँमा पुर्याउने, स्कुल, स्वास्थ्य चौकी गाउँ गाउँमा पुर्याउने सुरुवात नै नेपाली काङ्ग्रेसले गरे। उहाँ नारा क्वाइन गर्न सिपालु, आफ्नै गाउँ आफै बनाऊ भनिदिनु। हामीले ग्रामीण स्वावलम्बन भनेर हामी नारा बनाउन नजान्ने कि। सुरुवात हामीले गरे हो नि गाउँमा, त्यो सहयोग दिने सुरुवात नेपाली काङ्ग्रेसले गरे हो। वृद्ध भत्ता पनि हामीले अगाडि बढायो, 500बाट 1000। अब हामी त्यो पनि नजान्ने, त्यसलाई चाहिँ क्वाइन गर्नको लागि 1000 पुरा हामीले नै हो। त्यसकारण उहाँहरूले जति पनि मैले यो गरी त्यो गर्ने भन्नुभएको छ, त्यो झुटो आरोप। अर्को कुरा, अब यो तपाईलाई वृद्ध भत्ताको कुरा आउँदाखेरि त्यति मात्रै 70 वर्षसम्मबाट वृद्ध भत्ता पाउने व्यवस्था थियो। अहिले हामीले प्रतिबद्धता गरेका छौँ 65 वर्षदेखि नै वृद्ध भत्ता सुनिश्चित गर्ने। किनभने अहिले 71 वर्ष सरदर आयु पुगेको छ। त्यो पनि ठुलो उपलब्धि हो। काङ्ग्रेसकै फाउन्डेसनमा काङ्ग्रेस सरकार हुँदा हाम्रो यो 54 वर्षको सरदर आयु थियो। त्यसलाई बढाउने हो। स्वास्थ्यमा जुन हामीले लगानी गर्यौँ, यो आर्थिक स्तर नागरिकहरूको वृद्धि भयो, त्यो कारणले अहिले 71 पुग्यो। अझ द्वन्द्व नभएको भए त धेरै अगाडि बढ्थ्यो। तर जो चाहिँ अलिकति हुने खाने छन् उनीहरू 80-85 सम्म बढ्छन्, त्यो सरदरभन्दा माथि पुग्छन्। जो चाहिँ गरिब छन्, दूरदराजमा बस्छन्, विपन्न छन्, उनीहरूको सरदर आयु चाहिँ 70 छैन, 71 छैन। उनीहरू 70 नै पुग्न पाउँदैन। त्यो अवस्थामा त्यो वर्ग समूह चाहिँ त्यो वृद्ध भत्ताबाट चाहिँ वञ्चित छ। त्यसो हुनाले उहाँहरूलाई लक्षित गरेर हामीले 65 वर्षदेखि नै वृद्ध भत्ता दिने हाम्रो अठोट छ। त्यो हामी हाम्रो सरकार आज कार्यान्वयन गर्छ। त्यस्तै गरेर हामीले सुत्केरी महिलाहरूलाई 5000
दिने निर्णय गरेका छौँ त्यो कार्यान्वयन गर्छौँ। त्यस्तै गरेर साना किसानहरूलाई 10,000 क्रेडिट कार्ड सहित 2% ब्याज दरमै ऋण उपलब्ध गराउने, त्यसले चाहिँ सीमान्तकृत साना किसानहरूलाई चाहिँ धेरै ठुलो राहत मिल्छ। त्योभन्दा बाहेक फ्री वाइफाईदेखि लिएर यो खेलकुदको विकास, हरेक ठाउँमा खेलकुद ग्राउन्ड पार्कका कुराहरू, धेरै अरू कुराहरू पनि हाम्रो प्रतिबद्धता पत्रमा आएको छ। स्थानीय तहमा पनि साथीहरूले आफ्नो ठाउँमा प्रतिबद्धता त्यहाँको आवश्यकता अनुसार गर्नु नै भएको छ। सँगसँगै अहिले तपाईहरुलाई चाहिँ जानकारी दियौँ, केन्द्रमा त ओलीजीको कुरा मात्रै भयो, काम भएन। ओलीजीको पालामा देश ऋणमय भयो, ऋण बढ्दै त्यो ऋण पनि कस्तो ठाउँमा भने अनुत्पादक क्षेत्रमा 19 अरब त उहाँले चाहिँ प्रधानमन्त्री स्वरोजगार आयोजना भनेर विश्व बैंक कहाँबाट चाहिँ ऋण लिएर सबै आफ्नो मान्छेहरूलाई चाहिँ कार्यकर्ताहरूलाई बाँड्नु। त्यसले न स्वरोजगार सिर्जना गर्यो न रोजगार सिर्जना गर्यो। ऋण लिएर घिउ खानी भन्छ नि, घिउ खाए पनि सबै जनताले पाउने गरेर दिए भए त ल दिएछ, सबैले घिउ खान पायो भने। केही सीमित व्यक्तिहरूले घिउ खाने, त्यो पनि ऋण लिएर। अब हामीले त्यसलाई चाहिँ उल्टाइदियो। ओलीजी भइराख्या भए नेपाल चाहिँ श्रीलङ्कामय, श्रीलङ्काको बाटोतर्फ उन्मुख हुन्थ्यो। ऋणमाथि ऋण लिने, त्यसमा ठुलो कमिसनको खेल। हामीले अब ऋणलाई प्राथमिकतामा नराख्ने, लिनै पर्ने भयो भने पनि धेरै उत्पादनशील क्षेत्रमा, त्यो पनि न्यून ब्याज दरमा, शून्य ब्याज दर 0.5 0.52 त्यस्तो चाहिँ सहुलियत दरको, जुन विश्व बैंक एडीबीले चाहिँ सहुलियत दरको चाहिँ ऋण दिन्छ, त्यस्तो खाले ऋण मात्रै लिने। अरू देशहरूसँग लिँदा पनि, चीन, भारत, अन्य देशहरूसँग लिँदाखेरि त्यस्तो खाले ऋण मात्रै एक्सेप्ट गर्ने। कमर्सियल रेटमा ऋण लिने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि त्यहाँको चाहिँ लागत बढाबढाइ गर्ने, त्यस बापत कमिसन खाखाई गर्ने, अनि कहिले तिर्न नसक्ने गरेर चाहिँ श्रीलङ्काको बाटोमा नेपाललाई पुर्याउने जुन चाहिँ दुष्चक्र थियो, त्यसको अन्त्य नेपाली कांग्रेसको नेतृत्वमा हुन्छ, हुँदैछ। अहिले अब यो ऋणमय, ओलीजीको बेलाको ऋणमय देशबाट अनुदानमय भइराखेको छ। झन्डै 60 अरब हामीले यो एमसीसी अन्तर्गत अब बिजुली र सडक निर्माणमा आउँदैछ। 304 किलोमिटर सडक, 305 किलोमिटर उच्च क्षमताको 1200 के यो चाहिँ 400 केबी को 1200 मेगावाट समेत बिजुली बोक्न सक्ने क्षमताको, त्यो हामी चाहिँ लगानी गर्दैछौँ भने तत्कालै फेरि अमेरिकाले 80 अरब अर्को चाहिँ अनुदान दिने सम्झौता भइसक्यो सरकारसँग। जम्मा जाने करिब 140 अरब, यत्रो ठुलो चाहिँ अनुदान नेपालको इतिहासमा एकैपटक आएको छैन। त्यति मात्रै होइन, भारतले पनि अब त्यही बाटोमा जाँदैछ। भारतमा जुन चाहिँ प्रधानमन्त्रीको भेट भयो, त्यसपछि चाहिँ भारत सरकारले पनि अब सहयोगको हात उदारताका साथ सहयोग दिँदै आएको छ। अझ यो अनुदानलाई प्राथमिकता दिने कुराहरू भइरहेका छन्। चिनिया विदेश मन्त्री आउनुभयो, यो वातावरणले उहाँले पनि अब त्यो बाटोमा जाने कुरामा दुई मत छैन। अन्य जापान लगायत युरोपियन युनियनहरूले पनि त्यही किसिमको सहयोग नेपाललाई दिइराखेका छन्। अर्थात् नेपाली कांग्रेसको नेतृत्व आउने बित्तिकै अन्तर्राष्ट्रिय विश्वसनीयता बढ्यो। अन्तर्राष्ट्रिय विश्वसनीयतासँगै नेपाल यो ऋण मुक्त हुने, ऋण कम हुँदै जाने र अनुदान र लगानी बढ्दै जाने बाटोमा चाहिँ नेपाल चाहिँ अगाडि बढेको छ। यो सुखद कुरा हो र यसले समृद्धि र विकासको बाटो खोल्छ भन्ने मलाई लागेको छ। नेपाली कांग्रेसले नै समावेशिताको नीति ल्यायो। शेरबहादुर प्रधानमन्त्री हुँदा दलित आयोग, जनजाति प्रतिष्ठान, महिला आयोग र जमजम जुन आधार हामीले सृजना गर्यौं, अहिले संविधान त्यही किसिमबाट चाहिँ
निर्माण भएको छ र त्यसलाई अझ सशक्त ढङ्गबाट कार्यान्वयन गर्ने कुराहरू पनि हामीले गरेका छौँ। संविधान निर्माण नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। संविधानको कार्यान्वयन चुनाव नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। गर्ने नेपाली काङ्ग्रेस अनि उहाँले जसले काम गर्ने कालु जसले नि भालु भने जस्तो कुरा हो। मकै खाने भालु अब यस्तो कुरा छ। संविधान निर्माण उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँको त नाउँ निशानै थिएन। यो अग्रगमन उहाँ चाहिँ यो दक्षिणपन्थी र उग्रगामी यो उसमा जान थाल्यो। अब दक्षिणपन्थीसँग कसले चाहिँ यहाँ सहकार्य गरिरहेछ? खोजी खोजी कमल थापा र चाहिँ लिङ्गदेनलाई खोजी खोजी कहाँ छन् भनेर उहाँ चाहिँ समझदारी गर्नु पर्यो भनेर हिँडिरहनु भएको छ। अब अग्रगमनको कुरा चाहिँ उहाँले गर्न मिल्छ? संविधान निर्माणको कुरा चाहिँ उहाँले गर्नुभयो नि त। उहाँ त कहाँ हुनुहुन्थ्यो? माधवजीहरू अरू थिए यो संविधान निर्माणको उसमा, उहाँ कहाँ हुनुहुन्थ्यो? त्यसकारण कुनै फ्रन्टबाट, आर्थिक सुशासनको कोणबाट, विकासको कोणबाट, अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट, संविधान निर्माणको कोणबाट, कानुनी शासनको कोणबाट, कुनै कोणबाट पनि उहाँ सफल हुनुहुन्न। उहाँको नेतृत्व असफल हो र के मुखले अब फेरि उहाँले भोट माग्ने कुरा गर्दै हुनुहुन्छ? 5 वर्षलाई चाहिँ निर्वाचित सरकार 3.5 वर्षमै हात उठाए, 2 पटक उठाए, 1 पटक मात्र होइन 2 पटक उठाइदिनु। पुनर्स्थापना भएपछि फेरि बिग्रियो। फेरि पुनर्स्थापना भएर काङ्ग्रेस नै चाहिँदो रहेछ भनेर उहाँकै दलको 3 घटक भयो। 2 घटक हामीसँग आएर काङ्ग्रेसले नेतृत्व लिइदिनु पर्यो। उहाँले बर्बाद गर्नुभयो भनेर काङ्ग्रेसले नेतृत्व लिएको हो नि। त्यसकारण उहाँले अब सुशासनका कुरा, कानुनी शासनको कुरा, संविधानको कुरा, विकासको कुरा, यो भ्रष्टाचार मुक्त शासनको कुरा गर्न मिल्छ? भ्रष्टाचारमय भएको छ देश। अनि कोभिड व्यवस्थापन पनि भनिरहनु भएको छ उहाँले कोभिड व्यवस्थापन गर्नुभयो। कमिसनलाई पर्खिँदा कसले बढी दिन्छ भन्ने बाटोमा जाँदाखेरि चाहिँ बेहालत त्यसको व्यवस्थापन अहिले भएको छ। यी काण्डहरू चाहिँ रोकिएका छन्। कोभिडको व्यवस्थापन भएको छ। अब हामीले आगामी मार्गचित्र पनि कोरेका छौँ कि यो गठबन्धनलाई तालमेललाई अगाडि बढाउँ। यद्यपि उहाँले अब यो रहँदैन चल्दैन भन्नुभएको छ। हो अवश्य पनि उहाँ त नचलोस् भन्ने चाहनु नै हुन्छ। हामी चाहिँ सिन्सियर छौँ काङ्ग्रेस। हामी यो लोकतन्त्रलाई बलियो पार्न, संविधानलाई बलियो पार्नको लागि यो सहयात्रा गर्न तयार छौँ। हामीलाई विश्वास छ हाम्रा सहयात्री दलहरू पनि त्यही मान्यता अनुसार हिजोको जुन झाँसा ओलीजीले दिनुभयो त्यो झाँसामा उहाँहरू चाहिँ जानुहुने छैन र यो चाहिँ लोकतान्त्रिक यात्रा, संस्थागत गर्ने यात्रामा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने हामीलाई लागेको छ। त्यसकारण साथीहरू कुनै पनि कोणबाट अहिले अब ओलीजीले फेरि मत माग्ने आधार छैन। स्थानीय निकायकै कुरा गर्ने हो भने पनि 10 वटा उत्कृष्ट कार्य सम्पादन हामीले गरेका कार्य सम्पादन होइन, त्यो स्वतन्त्र रूपमा भएको चाहिँ मूल्याङ्कनको आधारमा 6 वटा हाम्रो उत्कृष्ट छ। बाँकी 4 वटामा पनि 3 वटा अन्य हामी सहयोगी दलहरू, एउटा मात्रै उहाँ उत्कृष्ट देखिया छ। स्थानीय तहको कोणबाट हेर्दाखेरि पनि हामी नै ठिक देखिन्छ। राष्ट्रिय कोणबाट हेर्दाखेरि पनि नेपाली काङ्ग्रेसको नेतृत्व नै ठिक देखिन्छ। हामी जबरजस्ती तन्त्र हामी चल्न दिँदैनौँ। त्यसकारण अन्त्यमा म अहिले यो चाहिँ निर्वाचनको दौरानमा जहाँ घटनाहरू कहीँ पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले कसैलाई आक्रमण गरेका छैन। हामी स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ। हामी सत्ताको दुरुपयोग कहिल्यै गर्दैनौँ। उहाँहरूको जस्तो आफ्नो हातमा परेपछि पुलिस प्रशासन त्यही बाटोमा उहाँ हुनुहुन्थ्यो। सब पुलिस प्रशासन, संवैधानिक निकाय, प्रशासन तन्त्र पार्टी अनुकूल मात्रै होइन उहाँको अनुकूल व्यक्तिगत जे भन्यो त्यही मान्ने बाटोमा लान खोज्दै हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसले चाहिँ त्यो गर्दैन
सबैलाई बराबरी त्यो हक सुनिश्चित हुन्छ। सबैले त्यो आफ्नो मताधिकार बिना डरभर राख्ने मौका पाउँछ। तर उल्टो हामीमाथि आक्रमण भइरहेछ ठाउँ ठाउँमा। कतिपय यो गठबन्धनको पनि एकाध ठाउँमा जस्तो चाहिँ रुकुम पश्चिममा त्यो किसिमको उहाँहरूलाई पनि म चाहिँ गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। स्वस्फूर्त रूपमा आफ्नो मताधिकार प्रयोग गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ। त्यस्तै अन्य ठाउँहरूमा पनि ठाउँ ठाउँमा यो भएको छ। यो रुकुम पश्चिम, पाण्डुसेन, यो बाजुरा नुवाकोटमा पनि हिजो भएको छ। अहिले सप्तरीबाट पनि एउटा त्यस्तै खाले एमालेबाट आक्रमण भएको चाहिँ घटना आएको छ। विभिन्न ठाउँमा यस्तो घटनाहरू भएको छ। यसको हामी गम्भीर सिन्धुपाल्चोक, रोल्पामा पनि त्यस्तो घटनाहरू भएको छन्। हाम्रो तर्फबाट काहीँ त्यस्तो चाहिँ आक्रामक क्रियाकलाप, यो चाहिँ आचार संहिताको धज्जी उडाउने कुराहरू, अहिले त आचार संहिता चाहिँ उहाँलाई मात्रै नलाग्ने, अरू सबैलाई लाग्ने जस्तो चाहिँ स्थिति देखिया छ। त्यसका प्रति पनि गम्भीर ध्यानाकर्षण म चाहिँ निर्वाचन आयोगलाई चाहिँ गर्न चाहन्छु। र यो आउने जुन मतदान छ 30 गते हुने मतदानलाई शान्तिपूर्ण तरिकाबाट चाहिँ सहभागी हुन, आफ्नो मत स्वतन्त्रतापूर्वक प्रयोग गर्न, डर भर लोभ लालचा बिना प्रयोग गर्न हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई विश्वास छ नेपाली कांग्रेस एउटा जिम्मेदार पार्टी हो। जसरी एउटा परिवारमा जिम्मेवार अभिभावक हुँदा त्यो परिवार समृद्धि र उन्नतिको बाटोमा जान्छ। एउटा उरन्ठौले कुरा गर्ने त्यो घरमुली भयो भने के हुन्छ? त्यो घर एक वर्षमै बर्बाद हुन्छ। त्यस्तै गरेर देश भने पनि ठुलो विस्तारित परिवार, यसको नेतृत्व पनि जिम्मेवार पार्टीले, जिम्मेवार नेतृत्वले गर्नुपर्छ। त्यो नेतृत्व भने नेपाली कांग्रेसले दिन सक्दछ। त्यसै हुनाले अरू 4वटा सहयोगी दलहरूले समेत नेपाली कांग्रेसलाई विश्वास गरेर ओलीजीलाई 2टा दलहरूले त जुन एउटै दलमा हुनुहुन्थ्यो छोडेर हामीलाई यसै सहयोग गर्न आएको होइन। त्यस हुनाले नेपाली कांग्रेस नै जिम्मेदार पार्टी हो। नेपाली कांग्रेस अरू दलहरू कुरा गर्छन्, नेपाली कांग्रेस काम गर्छ, फरक त्यही हो। त्यसकारण अन्त्यमा फेरि पनि सम्पूर्ण दिदीबहिनी दाजुभाइ सुनिरहनु भएको, तपाईहरुको मार्फतबाट सुनिरहनु भएको आम मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, जहाँ तालमेल भएको छ तालमेलमा रहेका नेपाली कांग्रेसमा तालमेल गर्ने दलहरूलाई समेत मतदान गरौँ र नेपाली कांग्रेसलाई पनि अरू तालमेल गर्ने दलहरूले पनि मतदान गरौँ। त्यो अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्न। आचार संहिताको सम्बन्धमा तपाईलाई थाहा छ, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षजीले कस्तो कस्तो शब्द प्रयोग गर्नुभयो। पागलहरू, पागलपन भन्ने जस्ता कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। उहाँले अब हरेक आमसभामा हुने नहुने झुटा सबै कुराहरू चाहिँ गर्नुभएको छ। आरोपमाथि आरोप। हामीले बिना आधारका कुनै पनि कुराहरू चाहिँ गरेका छैन। दोस्रो, तपाईले भन्नुभयो यो मन्त्री प्रधानमन्त्रीहरूले यो हेलिकप्टर चढेको कुरा। पहिलो कुरा, नेपाली कांग्रेसको सभापतिको हैसियतले, मन्त्री भए पनि केन्द्रीय सदस्यको हैसियतले पार्टीका कार्यकर्ता नेताहरू हुन् नि। अब पार्टीका कार्यकर्ता नेताले पार्टीमा आधारित निर्वाचन पद्धति छ, प्रचार नगरे कसले गर्छ? झण्डा हालेर हिँडेको छैन। त्यो पनि प्रधानमन्त्रीले पनि हेलिकप्टर त्यो सीमित उसमा निर्वाचन आयोगको सहमति लिएर प्रधानमन्त्री चाहिँ अब गाडी पनि चढ्न नहुने, हेलिकप्टर पनि चढ्न नहुने, के हिँड्दै घर घरमा पुग्ने हो कि हाम्रो पार्टी सभापति ओलीजी मात्रै सबै ठाउँमा पुग्ने? पार्टी सभापति हो नि उहाँ। यद्यपि म यो प्रधानमन्त्रीले मन्त्रीको हैसियतले जान नपाउने भन्ने कुरामा मेरो चाहिँ सहमत छैन। यो निर्वाचन आयोग संसारभरि कहीँ पनि यस्तो चाहिँ व्यवस्था हुँदैन। तैपनि हामीले आचार संहिता जे बनायो निर्वाचन आयोगले त्यसलाई मानेर
झन्डा रहित, किनभने आचार संहितामा सत्ताको दुरुपयोग गर्न नपाउने, यो उद्घाटन गर्न नपाउने, यति बजेट अब हामी दिन्छौँ अहिले मत हाल भन्न नपाउने, ती कुराहरू त पालना गरेकै छ। तर मत माग्ने अधिकार पार्टीको नेताहरूलाई छ। त्यही चाहिँ पार्टीको नेता र पदाधिकारी, कार्यसमितिका सदस्य, नेता, कार्यकर्ताको हैसियतले यो भएको, त्यसमा कुनै चाहिँ आचार संहिताको चाहिँ दुरुपयोग चाहिँ भएको छैन। तेस्रो कुरा तपाईले चाहिँ उठाउनु भयो अब भरतपुरको कुरा। प्रचण्डजीले कुन प्रसङ्गमा के भन्नुभयो, तर चाहिँ धम्की दिने कुरा चाहिँ मैले सुनेको छैन। त्यहाँ यो गठबन्धनले नजित्दाखेरि चाहिँ नराम्रो हुन्छ देशमा भन्ने आशय उहाँले व्यक्त गर्नुभयो होला। कुनै चाहिँ अब धम्की दिएको त्यसलाई अब ओलीजीको शासन आयो खराब हुन्छ त भन्नु पाइयो नि। खराब हिजो गर्नुभयो, गर्न सकिनँ, म चलाउन सकिनँ भनेर छोड्या हो नि। त्यसकारण चलाउन नसक्ने नेतृत्वलाई, पार्टीलाई फेरि चाहिँ जिम्मेदारी दियो भने के हुन्छ सोच्नुहोस् भन्न त पाइयो नि। त्यही सन्दर्भमा उहाँले भनेको होला भन्ने मलाई लाग्छ। जहाँसम्म यो हाम्रो पार्टीको केन्द्रीय सदस्य आरजुजीको, डाक्टर आरजुको कुरा छ, उहाँले पनि समग्रमा काङ्ग्रेस पार्टी जित्यो भने त्यहाँ चाहिँ बजेटहरू चाहिँ सुनिश्चित हुन्छ भन्ने सन्दर्भमा यहाँ त अहिले ट्याक्क कानेरबाट बिचको निकालेर सम्प्रेषण गर्ने चाहिँ चलन छ। धेरै चाहिँ विचार पुर्याएर, तर इफ बट भन्दाखेरि पनि मिलाएर भन्नुपर्ने हुन्छ। उहाँले सिधा सरल तरिकाबाट हामी चाहिँ जित्यौँ भने हामी चाहिँ तपाईँहरूको विकास सुनिश्चित गर्छौँ। अब विकास भने त बजेट चाहियो, सुनिश्चित गर्छौँ भन्ने सन्दर्भमा नै उहाँले भन्नुभएको होला। म तपाईँलाई स्मरण गर्न चाहन्छु, ओलीजीको पालामा जहाँ जहाँ नेपाली काङ्ग्रेस जितेको थियो त्यहाँ त बजेटै नदिने, पुरा सौतेली व्यवहार भन्छ नि, एकदम चाहिँ दोस्रो दर्जाको नागरिक जसरी, दोस्रो दर्जाको चाहिँ स्थानीय सरकार जसरी त्यसको दुरुपयोग गरेको उहाँहरू गर्न सिपालु हुनुहुन्छ। हामी त छैन। हामी त एउटा मापदण्डको आधार, एउटा स्पष्ट मापदण्ड निर्धारण गर्ने, त्यो मापदण्ड अनुसार म्याचिङ फन्ड दिने, यी समग्र हामीले चाहिँ प्रतिबद्धताहरू चाहिँ गरेका छौँ। त्यसकारण हाम्रोबाट काहीँ कतै पनि, चाहे चाहिँ स्थानीय निकाय होस्, चाहे भोलि आउने प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, भेदभाव गर्दैन। हामीलाई मत दियो कि दिएन भन्ने आधारमा तिमीहरूले मत दिएको छ र तिमीहरूले विकास माग्ने, सेवा माग्न आउने भन्नुहुन्छ उहाँहरू। हामी कहिले पनि त्यो भन्दैन। हामीलाई त के लाग्छ भने हामीलाई मत दिएनन्, अझ धेरै सेवा गर्नु पर्यो र मन जित्नु पर्यो भन्ने हाम्रो चाहिँ दृष्टिकोण। त्यसरी हामी जान्छौँ। त्यसकारण यो जति पनि अहिले चाहिँ अफवाह आरोप आएको छ त्यो मिथ्या छ र हामी सुशासनको पक्षमा छौँ। सबै नागरिकलाई बराबर हेर्ने, बराबर दृष्टिले हेर्ने हाम्रो चाहिँ सोच छ। चाहन्छु भने जहाँसम्म यो ओलीजीको त्यो साइको हो भन्छ नि, यो मनोवैज्ञानिक प्रभाव उहाँले दिन खोज्नुभयो। यो टिक्दैन, किन मतदान गर्नुहुन्छ भनेर उहाँले चाहिँ एउटा मनोवैज्ञानिक क्षेप्यास्त्र प्रयोग गर्नुभएको। त्यो उहाँको क्षेप्यास्त्र बिचमै खस्छ, त्यो टार्गेटमा पुग्दैन। त्यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। उहाँ यस्तो गरिरहनुहुन्छ अनेकौँ, एकदमै साँच्चीकै हो जस्तै। उहाँको विशेषता भनेकै मनोरञ्जन दिने, हँसाउने अनि उखान टुक्का जोड्ने, कस्तो मजासित भन्यो जसरी सरल सिधा जनता छन् नेपालीहरू त्यस्तो पार्दैन। त्यसको उहाँको विशेषता हो। काम उहाँको विशेषता होइन, कुरा उहाँको विशेषता हो। त्यसमा हामी प्रतिस्पर्धा गर्न सक्दैन। यो पनि एउटा मनोवैज्ञानिक झटारो उहाँले हान्नुभयो। त्यो झटारो लक्ष्यमा पुग्दैन, बिचैमा गिर्छ त्यो। त्यसकारण हाम्रो चाहिँ गठबन्धन तालमेल यथावत रहन्छ र यो उहाँकै प्रवृत्ति, उहाँले जसरी चाहिँ देशलाई एउटा चाहिँ निरङ्कुशता अधिनायकवादतर्फ लानु खोज्नुभयो त्यसको विरुद्ध यो खडा भएको हो। यो कुनै ठाउँ के परिणाम आयो आएन भन्ने आधारमा
यो गठबन्धन टुट्ने म देख्दिनँ। र अर्को के भन्नु पर्यो हेर्नुहोस्, उहाँले भ्याएसम्म देशको अब प्रधानमन्त्री दैनिक क्रियाकलाप त चलाउनै पर्यो। उहाँले जिल्ला नफर्केकै कति भइसक्यो होइन, जान पाउनु भएको छैन। देशभरि हेर्ने हो नि त प्रधानमन्त्री। अब चुनावको मौकामा पनि आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा गएन भने के भन्छ, भोट पनि हाल्न पर्यो। फेरि भोलि बेलुकाबाट आजसम्म त उहाँ धनगढीमै होइन, आज भोलि होइन डडेलधुरा, अब भोलि बेलुकाबाट त मौन अवधि भइसक्यो। अब त्यो मौन अवधि पनि अब आफ्नो ठाउँमा निर्वाचन क्षेत्रमा ती उहाँको चाहिँ वासस्थानमा बस्न पाइँदैन भन्ने कुरो त गलत हो नि। त्यसकारण उहाँले पार्टी सभापतिको हैसियतले, त्यहाँको चाहिँ सांसदको हैसियतले पनि आफ्नो निर्वाचन क्षेत्रमा जानु पर्दैन, नत्र आफ्नो निर्वाचन क्षेत्रलाई चाहिँ वास्तै गरेन भन्ने आरोप आउँदैन। मतदाता त्यहाँको चाहिँ निर्वाचित प्रतिनिधि त्यसको हैसियतले जानु पर्यो नि। यसलाई पनि अब अनौठो मान्नुहुन्छ र हुने। अन्तिम केही एक दिन उहाँले प्रचारमा संलग्न हुनुहुन्छ, बाँकी दिन उहाँले चाहिँ त्यहाँ चाहिँ बस्नुहुन्छ, भोट हालेर फर्किनु पर्यो, भोट हाल्नको लागि बस्नु पर्यो। धन्यवाद। छैन, शब्दकोशमै छैन। हामी दम्भ अहङ्कारमा विश्वास गर्ने पार्टी नै, हामी त विधानमा विश्वास गर्ने पार्टी हो, अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने पार्टी हो, कानुनी शासनमा विश्वास गर्ने पार्टी हो। दम्भ हाम्रो चाहिँ शब्दकोशमा छैन, अहङ्कार हाम्रो शब्दकोशमा छैन। उहाँहरूले जे प्रवृत्ति देखाइरहनु भएको छ त्यही अभिव्यक्ति उहाँहरू चाहिँ दिनुहुन्छ, अर्काको बारेमा पनि त्यही सोध्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरो, यो चाहिँ तालमेलको कुरा छ, यसमा हामी विश्वास गरौँ, सहयोग गरौँ भन्ने स्वाभाविक कुरा हो। यो लेनदेन गर्ने कुरा हो कि यो चाहिँ रणनीतिक निर्णय हो, यो भावनासँग जोडिएको विषय। हामी भोलि एउटै पार्टी हुने भनेर चाहिँ हिजोको जस्तो माओवादी र एमालेको चाहिँ एकता भएको जस्तो पनि होइन। हाम्रो त्यस्तो कुरो अलग पार्टी हो, अलग विचारधारा, हामी चाहिँ सुस्पष्ट छौँ। यो विशिष्ट परिवेशमा लोकतान्त्रिक मूल्य र मान्यता र संविधान जोगाउन, संवैधानिक शासन जोगाउनको लागि यो गठबन्धन भएको हो। त्यस अर्थमा यो तालमेल पनि जति ठाउँ हुने, सबै ठाउँ त भएको छैन, धेरै ठाउँ मित्रवत प्रतिस्पर्धा पनि भएको छ। जहाँ भएको छ त्यहाँ एकअर्कालाई चाहिँ इमान्दारीपूर्वकता सघाउँ र हामीले मात्रै चाहिँ अरू चिन्हमा भोट हाल्ने पनि होइन, हँसिया हथौडा अरूमा काङ्ग्रेसले मात्रै हाल्ने होइन नि, उहाँहरूले पनि रुखमा हाल्ने। यो दोहोरो कुरा हो। यो कुराहरूलाई हामीले चाहिँ बुझाइराखेका छौँ आफ्नो साथीहरूलाई पनि। स्थानीय तहमा कतिपय ठाउँमा होइन यहाँ किन गरे होला, हाम्रो त मतभार ज्यादा थियो नदिनुपर्ने, उहाँहरूको तहबाट सोध्दा त्यो अस्वाभाविक जस्तो लाग्दैन। तर हामीले बृहत्तर राष्ट्रिय हितमा र ठुलो पार्टी नेतृत्व गरेर पार्टीको हैसियतले पनि अलिक बढी उदार हामी हुनुपर्ने, हाम्रो सहयोगी दलहरूको माग अलिकति ज्यादा हुने, अब त्यो स्वाभाविक पनि हो। त्यस अर्थमा हामी उदार भएको उदाहरण पनि छ। तर यो चाहिँ बृहत्तर हितको लागि हामीले गरे हो। स्थानीय तहको आँखाले हेर्दा हाम्रो त्यो साथीहरूले पनि भनेको कुरो ठिक हो त भने जस्तो पनि देखिन्छ। तर ठुलो तस्बिर हेर्ने हो भने अहिले पार्टी नेतृत्वले गरेर निर्णय ठिक छ र अहिले सम्पूर्ण पार्टीका साथीहरू, चाहे भरतपुर होस्, चाहे चाहिँ पोखरा होस्, चाहे चाहिँ जितपुर होस्, चाहे चाहिँ जनकपुर होस्, चाहे चाहिँ वीरगञ्ज होस्, जहाँ चाहिँ हाम्रो साथीहरूलाई लागिरहेको थियो, यहाँ त हामी हो नि बलियो, इभन घोराई। अब साथीहरूले महसुस गर्नुभएको छ कि यो बृहत्तर कुराको लागि पार्टी नेतृत्वले गर्यो, यो ठिकै छ। त्यसकारण अब हामीले जुन तालमेलको सहमति भएको छ त्यही अनुसार मतदान गर्ने निष्कर्षमा हाम्रो साथीहरू पुगिसक्नु भएको छ। एकलाई हामी विश्वास गर्न चाहन्छौँ, पहिले नै यति हाम्रो पाइसक्यो भनेर म चाहिँ ठ्याक्कै तथ्याङ्क दिन चाहन्न। यद्यपि हामीले एउटा मूल्याङ्कन गरिराखेका छौँ, त्यो बारेमा ठ्याक्कै तथ्याङ्क दिन चाहन्न। तर चाहिँ हामी एक्लै यदि म भन्न चाहन्छु, काङ्ग्रेसले मात्रै बहुमत ठाउँमा हामी जित्छौँ,
अब सहयोगी दल समेत त निकै माथि हामी जान्छौँ। सहयोगी दल गरेर हामी 75% मा